आत्तिएका छन्, डराएका छन्। पहिले लेखेर राख्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले 84 मा मात्र होइन, अब आउने स्थानीय निर्वाचनमा क्लिन स्विप भने अगाडि बढ्छ। धेरैवटा बस्नेतका पुस्ताहरू सिद्धिनेवाला छ अब, किनकि उहाँहरूको अन्तिम हो कि यो मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ भन्छ नि, त्यस कारणले गर्दा उहाँको भनेको अब सामाजिक सञ्जालमा कराउने मात्र हो। रवि लामिछानेमाथि निरन्तर प्रतिशोध र बदनियत भयो, त्यसको विरोध स्वरूप नै हामीले चाहिँ हस्ताक्षर मार्फत चाहिँ एउटा शान्तिपूर्ण इमानदार तरिकाले विरोधका कार्यक्रमहरू राखेको। हस्ताक्षर गर्नको निमित्त विभिन्न पार्टीबाट विद्रोह गरेर पनि यहाँ हस्ताक्षर अभियानमा सहभागी हुने क्रम असाध्यै जारी छ। यहाँ अहिले पनि केही मिनट अगाडि पनि लगभग 90 वर्षको बुवा र आमा पनि भेटेको थिएँ, 70 वर्षको बुवा आमा पनि भेटेको थिएँ। उहाँलाई के चाहिएको थियो भनेपछि यो हस्ताक्षर गर्नको निमित्त पार्टी कार्यालयमा आउने क्रम असाध्यै जारी छ। हस्ताक्षर जम्मा गरेर तपाईँहरू कहाँ लानुहुन्छ, कसलाई बुझाउनुहुन्छ? यस्तो हो, तपाईँले भने जस्तै यदि राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर सङ्कलन गरेर लगभग तपाईँको सङ्ख्यामा भन्यो भने लगभग 1 करोडको सङ्ख्यामा सङ्कलन हुने सम्भावनाहरू बढी बढेको छ। यदि त्यो मान्छेहरू चाहिँ हामीले हस्ताक्षर सङ्कलन गर्न बालोटर पुगौँला अथवा सिंहदरबार पुगौँला, हामीले सार्वजनिक आह्वान गऱ्यो भने यो देशको अवस्था कस्तो हुन्छ तपाईँ आफै पत्ता लगाउनु। यो हस्ताक्षर भनेको हामीले गरेको होइन, आम नागरिक शुभेच्छुकले गरेको कारणले गर्दा यदि हामीसँग चाहिँ 50 लाख हस्ताक्षर सङ्कलन गरे अथवा 1 करोड सङ्कलन गरे अथवा 30 लाख सङ्कलन गरे, म त्यो डाटा तपाईँलाई ठ्याक्कै मैले भनिनँ भनेपछि सङ्कलन आज मात्र 4 घन्टाको पिरियडमा पनि लगभग 21,000को हाराहारीमा देश विदेशबाट 4 घन्टाको मात्र आजको मात्र तथ्याङ्कको हिसाबमा यो 3 घन्टा 4 घन्टामा 21,000 भन्दा बढी हस्ताक्षरहरू सङ्कलन भएको छ। यसले नै के पुष्टि गर्छ भने आम नागरिक शुभेच्छुकहरू चाहिँ हतार भएको छ, कसरी हुन्छ यो देशमा परिवर्तन सम्भव छ, त्यसरी परिवर्तन गरौँ र अन्याय र अत्याचार कसैमाथि नहोस् भन्ने कुरा हो। भनेपछि अहिले यो जुन जनलहर देखिएको छ, काङ्ग्रेस एमालेका कार्यकर्ता जसरी घन्टी घरमा आइराख्नु भएको छ, उहाँहरू परित्याग गरेर हिजै पनि देख्यो उहाँहरूको चाहिँ त्यो सदस्यता च्यातेर डस्टबिनमा हालेर अनि घन्टीको रासोपाको चाहिँ सदस्यता लिइराख्नु भएको छ। यसले 84 मा के पत्ता साहब हो, ठुला पार्टीहरू पुराना बुढाबाहरूको पत्ता साहब हुने निश्चित भएको हो। यस्तो हो, तपाईँले कस्तो कुरा गर्नुभयो, विभिन्न पार्टीबाट विद्रोह गरेर उहाँहरूको त्यो सदस्यताहरू चाहिँ च्यातेर अथवा चाहिँ कोही प्रत्यक्ष रूपमा मिडियामा आउनु भएको छ, कोही अधिकांश हजारौँ मान्छेहरू मिडियामा आउनु भएको छ जसले हस्ताक्षर गर्नु भएको छ। मेरै पाली मेरो जिल्लामा पनि लगभग 1 दर्जनभन्दा बढी प्रत्यक्ष राजनीतिमा जोडिएका जिल्ला स्तरका नेताहरूले प्रत्यक्ष आएर उहाँहरू क्यामेरामा कैद हुनु भएको छैन, प्रत्यक्ष रूपमा हामीसँग आएर हामीसँग प्रत्यक्ष रूपमा भेटेर हस्ताक्षर गर्नुभएको अवस्था छ। भनेपछि मैले यहाँनिर तपाईँलाई जोड्न खोजेँ, यसरी जो आए पनि राम्रा मान्छेहरू चाहिँ यो देश निर्माणको अभियानमा आउनुपर्छ भन्ने हाम्रो मूल मुद्दा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय लगभग साँच्चै भन्नुहुन्छ त्यही हो। अर्को कुरा, हस्ताक्षर मार्फतबाट चाहिँ जसरी यो जनसहभागिता बढिरहेको छ, यसले के अर्थ राख्छ भने 84 को निर्वाचन र रूपन्देहीको निर्वाचनमा असाध्यै राम्रा मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको हुनहार उम्मेदवारको विजय सुनिश्चित छ भन्ने कुरालाई स्पष्ट दिन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी र राम्रा मान्छे राम्रा उम्मेदवारले विजय नहुने हो भने यो देश यसै बन्नेवाला छैन। यो कुरा तपाईँले लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। यो देशलाई साँच्चीकै बनाउने हो भने, यो हाम्रा जिल्ला र वडा बस्तीहरू बनाउने हो भने राम्रा उम्मेदवार जोसुकै आओस्, राम्रा उम्मेदवार यो देशमा बनाउने हुटहुटी भएका उम्मेदवारहरूलाई विजय गराउन जरुरी छ। किन भन्दा अन्य पार्टीहरूले बोले गरेनन्, घोषणापत्रमा यो देश चाहिँ कायापलट गरिदिन्छु, 6 महिनामा कायापलट गरिदिन्छु, 1 वर्षमा कायापलट गराउँछु भने तर उनीहरूले गरेनन्। उनीहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। भनेपछि यहाँनिरबाट तपाईँकोबाट बुझ्छु, हस्ताक्षर अभियानबाट शान्तिपूर्ण एउटा जनविद्रोह हो। यो जनविद्रोह हो। हामीले आह्वान गरेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर हजारौँ लाखौँ शुभेच्छुकहरूले दैनिक रूपमा हस्ताक्षर गरेको अवस्था छ। त्यस कारणले गर्दा यसले चाहिँ के सङ्केत गर्छ भनेदेखि भ्रष्ट माफियाहरूको पत्ता साफ हुने चाहिँ एकदम सुनिश्चित देखिएको छ। रूपन्देहीमा तपाईँहरू कसरी लडाइँ लड्नुहुन्छ, जुन प्रकारको एउटा प्रतिष्ठाको लडाइँ छ तपाईँहरूको लागि होइन, प्लिज यसलाई चाहिँ नि कसरी तपाईँले गर्नुहुन्छ? सायद तपाईँहरूले सागर ढकाललाई उठाउने भन्ने कुरो पनि आयो। उम्मेदवार को र रासोपा कसरी अगाडि बढ्छ मैदानमा रूपन्देहीमा? यस्तो उम्मेदवारको हकमा चाहिँ केन्द्रीय समितिबाट केही निर्णय पनि आउँछ। यो आन्तरिक रूपमा चाहिँ छलफल पनि भइराखेको छ, त्यसले केही फरक परेन। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उम्मेदवारको हकमा केन्द्रीय समितिले केही दिनमा अब निर्णय पनि आउनु बाँकी छ। हामीले हतार गर्नुभन्दा पूर्व पनि यो देश जसले जित्नु सक्छ, जसले रूपन्देहीबाट जितेर त्यो रूपन्देही निर्माण गर्न सक्छ, त्यस्ता हुटहुटी भएका बोल्ने अब फेरि काम नगर्ने भयो भने त्यसले साँच्चीकै शाब्दिक अर्थ राख्दैन। भनेपछि काम गर्ने खालको जसले यो राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन गर्न सक्छ, किनकि हिजोका पार्टीले बोले गरेनन्, लेखी गरेनन्, भनेपछि उनीहरूले 1 वर्षमा बनाउँछु भनेर कमिटमेन्ट खाए, कसम खाए, तर बनाएनन्। तर अहिले पनि हामीले सिटामोलको लागि लड्नुपर्ने, औषधिको लागि लड्नुपर्ने, सडकको लागि लड्नुपर्ने, आज तपाईँको मन्दिरमा बनाएको इँटाको भ्रष्टाचार गरेका छन् यिनीहरूले, स्वास्थ्य चौकीमा दिएको सिटामोलमा भ्रष्टाचार गरेका छन् यिनीहरूले, बाटो बनाउँदै गरेका अलकत्राहरूको अलकत्रा टिपेर खाएका छन् यिनीहरूले। त्यो विस्थापित गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय। त्यस्ता उम्मेदवारलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध बनाएर यो देश निर्माणको महाअभियानमा हामी जोडिनुपर्छ। हामीलाई छुट छैन, किनकि अहिले दर्जनौँ सयौँ मानिसहरू चाहिँ हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुको एउटै कारण हो,
विश्वास हो, भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेको सत्कर्मबाट प्रभावित भएर देश विदेशबाट हामी जोडिएका छौँ भनेपछि हामीलाई छुट छैन, हामीलाई गलत गर्ने छुट छैन। यो देश निर्माणको महाअभियानमा, यो आन्दोलनमा निरङ्कुश यो भ्रष्ट र माफियाहरूलाई चाहिँ विस्थापित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराउँछ, रूपन्देहीबाट उदय गराउँछ। 84 को निर्वाचनमा भेटौँला, तर परिवर्तन हामी रूपन्देहीको निर्वाचनबाट पनि हामी गर्नेछौँ। हजुर, जस्तो सभापतिको पक्षमा हस्ताक्षर गर्दाखेरि प्रहरीलाई नै हेडक्वार्टर तानिएको अहिले चाहिँ तातो चाहिँ न्युजहरू आइरहेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले? यस्तो छ, तपाईँलाई भने यो हाम्रो चाहिँ रगत उम्लेर आएको छ। यो देश निर्माण नभएको देखेर अथवा भ्रष्ट र माफियाहरूलाई संरक्षण गरेको देखेर हाम्रो रगत उम्लेर आएको छ। हामीलाई थाहा छ यो देश निर्माणमा जस्तो तपाईँले पुलिस प्रशासनलाई तानिएको कुरा छ, यो सरकारको यो साग गिर्नु यस्तै कामबाट साग गिर्ने हो। यो साग पत्तासाप, यो सरकार पत्तासाप हुने यस्तै कारणले हो। तपाईँको मिडियाबाट फेरि आह्वान गर्न चाहन्छु, टेरामेक्स काण्डमा त्यस्तो अरबौँ तपाईँको चाहिँ घोटाला गर्ने मान्छेहरूलाई बिना कसुर, हेर्नुहोस् है, बिना तपाईँको न सम्पत्ति शुद्धिकरण लाउनु पर्ने, न सङ्गठित अपराध लाउनु पर्ने, त्यस्ता मानिसहरूलाई केही लाखमा नै तपाईँको चाहिँ कारागार नबसाइकन दरोडीमा छुटेको छ। जस्तो पतञ्जलीको जग्गाको कुराहरू पनि गर्नुहोस्, उहाँहरूलाई पनि तपाईँको चाहिँ माधव नेपाललाई पनि त्यसरी भनेपछि भ्रष्ट र माफियाहरू दर्जनौँ, उहाँहरू मात्र होइन, मान्छे बेच्ने मानव तस्करलाई जोगाइएको छ। तपाईँले मात्र विधेयक छ, विधेयकमा तपाईँको चाहिँ कतिवटाको कुरा हेर्नुहोस्, उहाँहरू तपाईँ त्यस्ता चाहिँ अभियोग लागेका मानिसहरूलाई संरक्षण गर्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदम राम्रो इमान्दार मान्छे जो यो देश निर्माण गर्न सक्छ भने तपाईँको चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदय गराउने मान्छेलाई चाहिँ कारागार पठाउनुले चाहिँ यो देशलाई एउटा द्वन्द्वमा पठाउन सक्छ भन्ने कुराहरू हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले बिना द्वन्द्व, बिना रगत, बिना पसिना यो देशमा कुनै पनि एउटा द्वन्द्व नगरी नीलो क्रान्ति मार्फत चाहिँ यो देशमा परिवर्तन गराउँछौँ भनेर हामी यो अभियानमा निरन्तर रूपमा तपाईँहरूले विद्यार्थीहरू बालबालिकाहरूको दुरुपयोग गर्नुभयो भन्ने चाहिँ आरोप लागेको छ, गम्भीर आरोप। किन गर्नुभयो बच्चाहरूलाई जुन दुरुपयोग तपाईँहरूले? एकदम तपाईँको सञ्जालबाट म फेरि आह्वान गर्न चाहन्छु, हाम्रो उद्देश्य भनेको 16-18 वर्ष मुनिको बच्चाहरूलाई कसैले नगरियोस् भने हाम्रो कुराहरू हो। अथवा कसैले चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ भने उहाँहरूले आफैले स्वविवेकले गर्नुहुन्छ, केही फरक परेन। हामीले उहाँहरूले नगरोस् भनेर हामीले परिवर्तन गर्ने कुरा, तपाईँले कसैले चाहिँ यो विरुद्ध चाहिँ अपराध भएको छ, अत्याचार भएको छ, अन्याय भएको छ भनेर कसैले गर्नुहुन्छ भने हामीलाई त्यसमा भन्नु त केही पनि छैन। तर उहाँमाथि गएर चाहिँ यो कारबाहीको एउटा श्रृङ्खला गर्नु भनेको चाहिँ सरकारको साख गिर्नु हो, सरकार आत्तिनु हो, सरकार डराउनु हो, सरकार गिर्नु हो। नेकपा एमालेको युवा नेताले आरोप लाग्यो नि तपाईँलाई, बस्ने समथिङ के नामको मान्छेले तपाईँले बालबालिकाको चरम दुरुपयोग गर्नुभयो, यो किन गर्नुभयो तपाईँहरूले भन्नुहोस्? यो तपाईँले भन्नुभयो उहाँहरू आत्तिनु भएको छ, उहाँको कामै त्यही हो। उहाँको पुस्ता नै अब राजनीतिमा आउनेवाला छैन। तपाईँले बस्नेत भन्नुभयो, धेरैवटा बस्नेतका पुस्ताहरू सिद्धिनेवाला छ अब, किनकि उहाँहरूको अन्तिम हो कि यो मर्ने बेलामा कमिलाको पनि प्वाख पोलाउँछ भन्छ नि, त्यस कारणले गर्दा उहाँको भनेको अब सामाजिक सञ्जालमा कराउने मात्र हो। भूगोलमा त तपाईँको चाहिँ त्यसका प्रतिस्पर्धीहरू भक्तपुरमा देशैव्यापी रूपमा प्रतिस्पर्धी त्यस्ता इमान्दार जेहानदार मान्छेलाई हामी उठाउँदैछौँ। त्यस कारण तपाईँले बालबालिकाको दुरुपयोग गर्नु, उहाँले स्वतस्फूर्त बाटोमा हिँड्दै गर्दा उहाँ मम्मीसँग अथवा उहाँको प्यारेन्टसँग आउँदै गर्दा उहाँले स्वतस्फूर्त रवि लामिछानेमाथि आफैले लेख्नु भएको रहेछ भनेपछि यहाँनिर मैले भन्न खोजेँ के हुन्छ भने हाम्रो दुरुपयोग गर्ने उद्देश्य होइन, कोही कसैले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ आउँछन् भनेदेखि उहाँलाई हामीले नाइ भन्ने कुरा रहँदैन। त्यस कारणले गर्दा हामीले बालबालिका र अन्य चाहिँ कर्मचारीहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्ना हस्ताक्षरहरूलाई चाहिँ आन्तरिक रूपमा गर्न सक्नुहुन्छ, बेग्लै कुरा हो। तर सामाजिक सञ्जालमा नपोस्टाउनुको निमित्त फेरि अनुरोध पनि गरेँ। भनेपछि यो रासपामा अहिले जुन जनताको जनलहर देखेर तर्सिएका हुन् यी ठुला पार्टी पक्कै पनि तर्सेका नै आत्तिएका छन्, डराएका छन्। अब यिनीहरू निर्वाचन भनेपछि यो निर्वाचनको पूर्व सन्ध्यामा यिनीहरूले गर्ने भनेको गणितीय खेल लगभग यस्तै हो। रासोपामाथि कुनै पनि अभियोग लगाउन खोज्ने अथवा कुनै पनि एउटा चाहिँ प्रहार गर्न खोज्ने उनीहरूको नियत नै त्यही भएको कारणले गर्दाखेरि उनीहरूको उद्देश्य नै त्यति हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी आत्तिएको छैन। लाखौँ मान्छे 3 करोड नेपालीमा लगभग सबै नेपाली हामी राष्ट्रिय स्वतन्त्र पार्टी र इमान्दार नेताहरूको पक्षमा हुनुहुन्छ। त्यस कारणले यो देश बनाउने हो भने त्यस्ता इमान्दार मान्छे अब यो देशमा उदय नहुने भने यो देश यसै बन्नेवाला छैन। त्यस कारण तपाईँले लेखेर राख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा मात्र होइन अब आउने स्थानीय निर्वाचनमा क्लिन स्विप भन्ने अगाडि बढ्छ, त्यो कमिटमेन्ट गर्छ जसले यो स्थानीय रूपमा परिवर्तन गर्न सक्छ। पूर्वाधारको विषयमा, विकासको विषयमा, निर्माणको विषयमा हामी त्यस्ता मान्छेलाई अगाडि सार्छौँ। किनभने अहिलेको तपाईँको जनलहरले पनि हस्ताक्षर अभियानको जनलहरले पनि पुष्टि गरिसकेका छन्। हजारौँ मान्छेहरू विभिन्न पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने क्रम एकदमै जारी छ। तपाईँको सभापतिज्यूलाई जुन प्रकारले चाहिँ प्रतिशोध साधियो भन्ने कुराहरू आयो, अहिले उपसभापति अहिले कार्यवाहक सभापतिमाथि पनि आक्रमण भइरहेको छ। तपाईँहरूलाई एक छान्दै लडाउने तयारी गरे हो सरकारले? सर, हामी चोरेर खानेले हामी काम गरेर खाने मान्छेलाई आरोप लगाएर त्यसले तात्विक अर्थ केही पनि राख्दैन भन्ने लाग्छ। सकिन्छ भने तपाईँहरू पनि काम गर्नुहोस्, पेसा गर्नुहोस्, यो देश निर्माणको अभियानमा लाग्नुहोस्। हामी त काम गरेर बाँकी रहेको समय
15 दिन तपाईँको व्यवसाय, 15 दिन हामी समय 20 दिन 30 दिन हामी चाहिँ सबै व्यवसाय गरेर हामी बाँकी रहेको समयमा त हामी राजनीतिलाई दिएका छौँ, सामाजिक अभियानलाई दिएका छौँ। त्यही हिम्मत गर्नको निमित्त सबै पार्टीलाई आह्वान गर्न चाहन्छौँ। हामी चोरेर खाने लुटेर खाने मान्छेसँग चाहिँ हामी बहस गर्न सक्दैनौँ। यो जनताले समीक्षा गरिसकेका छन्। जसले तपाईँलाई आरोप लगाउन खोज्नु, खतिवडा भन्नु, नाम लिन खोज्नुभयो जस्तो लाग्छ, उसको त जापान काण्ड, हिजो आज हस्ताक्षर नकलीको काण्ड जस्ता दर्जनौँ काण्ड उमाथि छ, तर उसलाई संरक्षण गरेर राखिएको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि मिडियाकर्मीलाई नि स्पष्ट थाहा छ र लाखौँ नागरिकलाई पनि स्पष्ट थाहा छ। तपाईँको मिडियाबाट यस्ता कुराहरू फटाएर भ्रष्टाचार माफियाहरूलाई चाहिँ तपाईँको मिडियाबाट चिरोस्। तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। यो देश निर्माण राष्ट्रिय स्वतन्त्र पार्टीको काममा होइन, आम स्वतन्त्र मिडियाकर्मी देश विदेशमा रहनुभएका आम शुभेच्छुकलाई पनि अपिल गर्न चाहन्छु। तपाईँ देश छोडेर विदेश छोडेर आउनुहोस्, नेपालमा आउनुहोस् र तपाईँले मत प्रदान गर्नुहोस्। यदि तपाईँले विदेश छोडेर यो देशमा परिवर्तन गर्नको निमित्त भोट हाल्न नेपालमा आउनु भएन र राष्ट्रिय स्वतन्त्र पार्टीले मत प्रदान गर्नु भएन, यो देश यसै बन्नेवाला छैन। तपाईँ मार्फतबाट यो अपिल पनि गर्न चाहन्छु। अहिले चाहिँ वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने जनताको माग छ। तपाईँहरू चाहिँ चार कुना हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण हुनुहुन्छ, कसरी तपाईँले परिवर्तन गर्नुहुन्छ? तपाईँहरू एक नभएपछि तपाईँहरूले चाहिँ कसरी बुढापाका यी चाहिँ ठुला भनाउँदा शक्तिहरूलाई ढाल्नुहुन्छ तपाईँहरूले? तपाईँले भन्नुभयो हामी सबैजना वैकल्पिक तपाईँले जे भनिराख्नु भएको छ, निर्विकल्प रूपमा एउटै ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने कुरामा हामी सबै छौँ। तर हेर्दाखेरि फ्रेमवर्कको रूपमा चाहिँ के विभिन्न स्वतन्त्र साथीहरू हुनुहुन्छ, के स्वतन्त्र पार्टीमा भएका हुनुहुन्छ, सबैजना हाम्रा विचार लगभग एउटै छ। देश निर्माणको अभियानमा सबै साथीहरू सबै हामी छलफलमा छौँ, सँगै एक्लै बसेर यो देश निर्माणको अभियानमा हिँड्नेछौँ। भनेपछि तपाईँहरू मिल्नुहुन्छ? होइन, सबै हामी मिलिराखेका छौँ। यो देश निर्माण अब जे राम्रा मान्छेहरू एकै ठाउँमा नआउने भने यो देश बन्दैन। तपाईँले पनि एकदमै राम्रो कुरा गर्नुभयो। त्यस कारणले गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेको सत्कर्मबाट प्रभावित भएर देश विदेशबाट नागरिकहरूको एकबद्धता आउने र यो अभियानमा सँगसँगै आउने कमिटमेन्ट पनि छ। कुलमानहरू बालेनहरूको आउँछन्, अब मिलाउनुहुन्छ तपाईँहरू? होइन, यस्तो छ तपाईँले भने जस्तै हामी राम्रा मान्छे जुनसुकै पार्टीबाट आए पनि हामीले सहयोग गर्नुपर्छ। एउटा कुरा तपाईँको मिडियाबाट यो आह्वान गर्न चाहन्छु। अर्को कुरा, यो देश निर्माण गर्ने कुरामा कहिले कसैले कुलमानलाई प्रयोग गर्लान् अथवा फलानु पार्टीलाई मार्फतबाट कोही इमान्दार मान्छेलाई प्रयोग गर्लान्, उनीहरूले त्यो जस लिनको निमित्त हो, तर खाँच्चीकै रूपमा उनीहरूले काम गर्न दिँदैनन्। त्यो कुरा कुलमानको तपाईँले भन्नुभयो प्राधिकरणमा कुलमानको उदय भएदेखि नै कुलमानलाई बाइस गरियो भनेपछि यो कुरा स्पष्ट नागरिकले बुझिसकेका छन्। अब त्यस कारणले गर्दा राम्रा मान्छेहरू, जो राम्रा इमान्दार लिडरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर यो देश परिवर्तन गराउनुपर्छ। हुन्छ, हस्, धन्यवाद।